स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले क्लासिफिकेसन अफ एलिमेन्ट्स टपिक पढिरहेका थियौँ, हामीहरूको क्लास टेनको साइन्समा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट्स। सो यसमा हामीहरूले योभन्दा पहिले चाहिँ ब्लकको बारेमा कुरा गरेका थियौँ। सो आज भने हामी क्यारेक्टरिस्टिक्स अफ पिरियड्स एन्ड ग्रुप्स। हामीहरूको मोडर्न पिरियडिक टेबलमा ग्रुपमा र पिरियडमा एटोमिक रेडियस, जस्तै मैले यहाँ एउटा फर्स्ट क्यारेक्टर लिएको छु एटोमिक रेडियस। सो एटोमिक रेडियसको एटोमिक रेडियसमा कसरी चेन्ज आउँछ त हामीहरूको पिरियड र ग्रुपको क्यारेक्टरहरूले, ग्रुपमा हामी तल बढ्दै गयौँ भने र पिरियडमा हामीहरू अगाडिपट्टि बढ्दै गयौँ भने कस्तो चेन्जहरू आउँछ त, हामी त्यसको बारेमा कुरा गर्नेछौँ। सो हामीहरूको फर्स्ट अफ अल त एटोमिक रेडियस भनेको केलाई भनिन्छ त्यो भनौँ। जस्तै मान्नुहोस् मेरो एउटा न्युक्लियस छ, होइन? सो यो भयो मेरो ल न्युक्लियस, मैले एन लेखेँ ल न्युक्लियस भनेर बुझ्नु नि फेरि यो। सो यो भयो मेरो न्युक्लियस, यो मेरो एउटा सेल छ के सेल भयो ल, यो भयो मेरो एल एम, ठिक छ, यो के एल एम सेल भयो हामीहरूको तिनवटा। सो मेरो एटोमिक रेडियस भनेको चाहिँ मेरो यहाँदेखि एम सेलको कुनै एउटा पोइन्ट मैले यहाँदेखि लिन सक्छु, किनकि रेडियस त सेम हुनेवाला छ यसमा। सो हामीहरूको यो पोइन्टदेखि हामीहरूको जुन आउटरमोस्ट सबैभन्दा बाहिरको सेल जुन छ त्यो सेलदेखि लगेर यो न्युक्लियससम्मको डिस्टेन्स भनेको हामीहरूको के हो त, एटमिक रेडियस हो। सो हामीहरूको एटमिक रेडियस भनेको के रहेछ त, एटमिक रेडियस इज दि एटमिक रेडियस इज द डिस्टेन्स बिट्विन is the distance between the outermost cell and the center of nucleus न्युक्लियस इज कल्ड न्युक्लियस अफ एन एटम। सो अफ एन एटम कुनै पनि एटमको, अब जस्तै मैले यहाँ कुनै एक्स वाई कुनै पनि एटमको हुनसक्छ। सो मैले पनि यहाँ एउटा रेन्डम केएलएम भनेर लिएको थिएँ। र त्यसै गरी हामीहरूको यो एटमको साइज छ नि, हामीहरूको एटमिक रेडियसले चाहिँ डिटरमाइन गर्छ यो कुनै पनि एटमको साइज कत्रो छ भन्ने कुरा चाहिँ हामीहरूको एटमिक रेडियसले डिटरमाइन गर्छ। सो हामीहरूको एटोमिक रेडियस डिटरमाइन्स द साइज अफ एन एटम। कुनै पनि एटमको साइज डिटरमाइन गर्ने भनेको हामीहरूको रेडियस ठुलो छ भने अभियसली एटमिक रेडियस ठुलो छ भने अभियसली हामीहरूको एटमिक एटमको साइज पनि ठुलो छ, सानो छ भने अभियसली एटमको साइज पनि सानो छ। र हामीहरूको यहाँ एटोमिक रेडियस चाहिँ पिकोमिटरमा चाहिँ मेजर गरिन्छ, पिकोमिटरलाई हामीहरूले सर्टकटमा लेख्दा पिएम लेख्छौँ। र हामीहरूको एक मिटर भनेको कति पिकोमिटर हुन्छ थाहा छ? एक मिटर भनेको 10^-12 पिकोमिटर हुन्छ। हामीहरूको 1 मिटर भनेको कति हुँदो रहेछ त, 10^-12 पिकोमिटर। यो रिलेसन याद राखिराख्दा राम्रो। र हामीहरूको त्यसै गरी अब एटमिक रेडियसको हामीहरूको यदि हामीहरूले पिरियडको कुरा गर्ने हो भने हामीहरूको एटोमिक रेडियस डिक्रिज हुन्छ यदि हामीहरू लेफ्टदेखि राइट मुभ भइरहेका छौँ। जस्तै मेरो यहाँ छ नि मोडर्न पिरियडिक टेबल, अब म यदि पोटासियमको कुरा गरौँ, सो जस्तै पोटासियमको रेडियस समथिङ छ, अभियसली क्याल्सियमको रेडियस नि पोटासियमको भन्दा ठुलो छ कि सानो छ? सानो छ। क्याल्सियमको भन्दा सानो छ अझै स्क्यान्डियमको, टेटानियमको अझै सानो छ, भेनेडियमको अझै सानो छ, क्रोमियमको अझै सानो छ, म्याग्नेनिजको अझै सानो छ,
आइरनको अझै सानो छ, कोबाल्टको अझै सानो छ, निकेलको अझै सानो छ, कपरको अझै सानो, जिङ्कको अझै सानो, ग्यालियमको अझै सानो, जर्मेनियमको अझै सानो. यानि कि हामीहरूको यदि लेफ्ट, यो भयो हामीहरूको लेफ्ट साइड, यो भयो हामीहरूको राइट साइड. लेफ्टदेखि राइटसम्म जाँदा हामीहरूको कुनै पनि पिरियडको, यो पिरियडको कुरा हो फेरि, यो ग्रुपको कुरा होइन, एउटा पिरियडमा हामीहरूले लेफ्टदेखि राइट जाँदा हामीहरूको एटोमिक साइज, सरी एटोमिक रेडियस हामीहरूको के हुँदो रहेछ त, घट्दो रहेछ. सो एटोमिक साइज या रेडियस, सो एटोमिक रेडियस, एटोमिक रेडियस डिक्रिजेस, decreases on moving, on moving from left to right, on moving from left to right, left dekhi right samma move bhayau bhane in a period hai, feri yo ke ko kura ho ta, period ma ho, ra period ma pani yo modern predictable ko kura ho, obviously tyo kura bhani rahnu parena. र हामीहरूको अब हामीले थाहा पाइसक्यो कि पिरियडमा हामीहरूको एटमिक रेडियस यानि कि एटमिक साइज हामीहरूको घट्दो रहेछ. र हामीहरूको अब हामीहरूको एटमिक नम्बर लेफ्ट टु राइट के हुन्छ, एटमिक नम्बर लेफ्ट टु राइट हेर्नुहोस् है. सो पोटासियमको एटमिक नम्बर छ 19, क्याल्सियमको छ 20, 21, 22. अभियसली लेफ्ट टु राइट के हुँदो रहेछ त, हामीहरूको एटमिक नम्बर चाहिँ बढ्दो रहेछ. सो एटमिक नम्बर यसलाई कनेक्ट गर्दै जानुहोस् है बिस्तारै. सो एटमिक नम्बर इन्क्रिजेस, एटमिक नम्बर इन्क्रिजेस, इन्क्रिजेस फ्रम अन मुभिङ फ्रम लेफ्ट टु राइट, मैले अन मुभिङ लेखेँ लेफ्ट टु राइट, जस्ट तपाईँहरूले बुझ्नु पऱ्यो बस त्यति हो. इन अ पिरियड, इन अ पिरियड लेफ्ट टु राइट भनिसकेपछि सायदै पिरियड भन्नु भनिराख्नु पर्दैन होला. र हामीहरूको यसको भन्नुको मतलब के हो थाहा छ, म लेफ्टदेखि राइटतिर जाँदा मेरो एटोमिक नम्बर बढिरहेको छ भने मैले यसो भनिरहँदा तपाईँहरूलाई लाग्यो नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स पनि मेरो इन्क्रिज भइरहेको छ. म लेफ्टदेखि राइट जाँदा मेरो एटोमिक नम्बर इन्क्रिज भइरहेको छ भन्नुको मतलब एटोमिक नम्बर, नम्बर अफ प्रोटोन्स, नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ, एउटै हुन्. सो हामीहरूको नम्बर सेम हुन्छ भन्न खोजेको मैले, एउटै हुन् भन्दा पनि. सो नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स, नम्बर अफ प्रोटोन्स र इलेक्ट्रोन्स इन्क्रिजेस, इन्क्रिजेस फ्रम लेफ्ट टु राइट अभियसली. सो मैले त्यो लेफ्ट टु राइट चाहिँ भनिराख्नु पऱ्यो नि यहाँ. सो बट हामीहरूको मैले के भने नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज भइरहेका छन् लेफ्ट टु राइट जाँदा भनेर भने, तर हामीहरूको नम्बर अफ इलेक्ट्रोन्स त बढ्छ होइन, तर यहाँ नम्बर अफ सेल्स चाहिँ बढेको छैन. नम्बर अफ सेल्स चाहिँ पिरियडमा हामीहरूको कहिले पनि नम्बर अफ सेल्स बढ्दैन, जस्ट जुन पिरियडमा छ सेम पिरियडमा रहन्छ. यानि कि यहाँ हेर्नुहोस् है, हामीहरूको यहाँ नम्बर अफ सेल्स बढ्नु भनेको के हो, हामीहरूको तलतिर मुभ भइरहेको नम्बर अफ सेल्स बढ्नु भनेको के आल्यामेन हुँदै हामी तल तलतिर मुभ भइरहेका छौँ भन्न खोजेको, नम्बर अफ सेल्स बढ्नु भनेको हामीहरूको तल तलतिर मुभ भइरहेका छौँ. र यदि मेरो नम्बर अफ इलेक्ट्रोन्स बढिरहेको छ तर सेम सेलमा भने म लेफ्टदेखि राइटमा मुभ भइरहेको छु, यानि कि सेल चाहिँ हामीहरूको सेम छ तर नम्बर अफ इलेक्ट्रोन्स चाहिँ बढिरहेको छ. इन्क्रिजेस बट इलेक्ट्रोन्स आर एडेड, बट इलेक्ट्रोन्स आर एडेड, इलेक्ट्रोन्सहरू मात्र जस्ट एड भइरहेका छन् इन्टु दि सेम सेल, इन्टु दि सेम सेल, सेम सेल, सेल सेम छ तर इलेक्ट्रोन्सहरू चाहिँ एड भइरहेका छन्, जसको कारणले गर्दा के हुन्छ थाहा छ, इलेक्ट्रोन्सहरू चाहिँ हामीहरूको न्युक्लियसको तर्फ चाहिँ एट्र्याक्ट हुन थाल्छन् क्या, न्युक्लियर इलेक्ट्रोन्सहरू चाहिँ हामीहरूको न्युक्लियसतर्फ चाहिँ मुभ हुन थाल्छन्, हामीहरूको पोजिटिभ चार्ज न्युक्लियसमा बढी हुन जान्छ, न्युक्लियस चार्ज, न्युक्लियसमा हामीहरूको पोजिटिभ चार्ज बढी भएको कारणले गर्दा हामीहरूको बाहिर भएको इलेक्ट्रोन्सहरू चाहिँ
मुभ हुन थाल्छ कतातिर हामीहरूको सेन्टरतर्फ सो हामीहरूको यहाँ ती कारणले गर्दा एटमिक साइज पनि के भइरहेको छ त डिक्रिज भइरहेको छ हामीहरूले लेफ्टदेखि राइट मुभ गर्दा हामीहरूको एटमिक साइज पनि डिक्रिज भइरहेको छ र अब हामीहरूको यहाँ कुरा गर्छौँ ग्रुपको कुरा होइन सो ग्रुपको कुरा गर्ने हो भने एटोमिक रेडियस ऑफ एलिमेंट्स इंक्रीजेस ग्रेजुअली अनमूविंग फ्रॉम टॉप टू बॉटम हमीर को टपदि बटमसम मूव करना को लगी मूव हुआ हमीर को ग्रुप में के होने रहे त एलिमेन्ट्सहरूको रेडियस एलिमेन्ट्सको एलिमेन्टको रेडियस चाहिँ ग्रेजुअली बढिरहेको हुन्छ सो हामीहरूको कुनै पनि ग्रुपमा जस्तै लिउँ हामीहरूको ग्रुप वानमा लिउँ ग्रुप फर्स्ट ग्रुपमा नि लिउँ लिथियम त्यसपछि आएर हामीहरूको सोडियम पोटासियम रुबेरियम यति नै लिँदा पनि हुन्छ होला तर हामीहरू सबै लिन सक्छौँ सो मलाई योभन्दा तलको चाहिँ याद भएन है सो रुबिडियम आरबी सिहा सिआर सिसियम र फ्रान्सियम सिसियम र फ्रान्सियम रहेछ सो हामीहरूको यो छ रुबिडियम आरबी देन सिसियम सिएस देन फ्रान्सियम एफआर हामीहरूको यिनीहरूको कुरा गर्ने हो भने हामीहरूको अब यहाँ मैले चाहिँ एउटा डाटा लिन चाहेँ सो हामीहरूको 123 पिएम पिएम भनेको पिकोमिटर सो हामीहरूको रेडियसको लिथियमको रेडियस कति हुन्छ अरे थाहा छ 123 पिकोमिटर सोडियमको 157 पिकोमिटर 202 पिकोमिटर सरी 202 रुबिडियमको 235 रुबिडियम हुँदो रहेछ सरी पिकोमिटर हुँदो रहेछ हाम्रो फ्रान्सियमको र हामीहरूको सबैभन्दा ठुलो एटम भनेको को रहेछ त फ्रान्सियम रहेछ सो यो रहेछ हामीहरूको बिगेस्ट एटम र हामीहरूको स्मलेस्ट एटम भनेको हामीहरूको रहेछ लिथियम सो हामीहरूको ग्रुपमा चाहिँ के हुँदो रहेछ त साइज चाहिँ बढ्दो रहेछ अभियसली हामीहरूको ग्रुपमा यदि साइज बढिरहेको छ भन्नुको मतलब के हो भने हामीहरूको सेल चाहिँ नयाँ नयाँ थपिरहेको छ क्या न्यू सेल इज एडेड नयाँ सेल एड भइरहेको छ भनेर भन्न सक्छौँ हामीहरूको कुनै पनि एटममा टु दि एटममा चाहिँ हामीहरूको नयाँ सेल एड भइरहेको छ भन्न सक्छौँ जसको कारणले गर्दा हामीहरूको नयाँ सेल एड भएको कारणले गर्दा हामीहरूको एटम इन्क्रिजेस एटमको साइज चाहिँ के भइरहेको छ त इन्क्रिज भइरहेको छ टपदेखि बटममा जाँदा तर सेम ग्रुपको कुरा हो नि फेरि है ग्रुप चाहिँ सेम छ हामीहरूको र हामीहरूको यहाँ हेर्दा न्युक्लियर चार्ज के भइरहेको छ त न्युक्लियर चार्ज बढिरहेको छ तर हामीहरूको न्युक्लियर एट्र्याक्सन चाहिँ घटिरहेको छ नि फेरि हामीहरूको न्युक्लियर एट्र्याक्सन घटिरहेको छ सो हामीहरूको यहाँ न्युक्लियर चार्ज बढिरहेको छ न्युक्लियर चार्ज बढिरहेको छ देन त्यसपछि हामीहरूको न्युक्लियर एट्र्याक्सन घटिरहेको छ न्युक्लियर एट्र्याक्सन घटिरहेको छ के को तुलनामा आयो थाहा छ हामीहरूको साइजको तुलनामा साइजको तुलनामा हामीहरूको न्युक्लियर चार्ज बढिरहेको छ भने साइज पनि बढिरहेको छ होइन साइज बढिरहेको कारणले गर्दा चाहिँ तर साइज एकदमै बढिरहेको छ क्या न्युक्लियर चार्जको तुलना गर्ने हो भने एटोमिक साइजसँग अलिक बढिरहेको छ त्यो कारणले गर्दा चाहिँ हामीहरूको न्युक्लियर एट्र्याक्सन चाहिँ लेस भएको हो यो इन्क्रिज भइरहेछ यो डिक्रिज भइरहेछ यो के को कारणले गर्दा हो त यो एटोमिक साइजको कारणले गर्दा एटोमिक साइज चाहिँ अलिकति एटो न्युक्लियर चार्जभन्दा चाहिँ अलिकति बढी नै स्पिडमा बढिरहेको छ सो हामीहरूको
स्मलेस्ट एटोमिक साइज चाहिँ कहाँ भेटाउन सकिन्छ त हामीले यसको मतलब स्मलेस्ट एटोमिक साइज टपमा अभियसली हामीहरूले जस्तै अघि हेरिसक्यौँ लिथियम र त्यसै गरी बिगेस्ट एटोमिक साइज चाहिँ हामीले कहाँ भेटाउन सक्छौँ अभियसली बटममा हामीहरूले योभन्दा पहिले हेर्दा हामीहरूले के भेटायौँ फ्रान्सियम भनेको बिगेस्ट साइज रहेछ सो हामीहरूको यो थियो एउटा पिरियडमा र ग्रुपमा हामीहरूको कसरी चेन्ज हुन्छ भन्ने कुरा र त्यसै गरी हामीहरू यहाँ अर्को पोइन्ट भनेको हामीहरूसँग छ आयोनाइजेसन अर न्युक्लियर पावर आयोनाइजेसन एनर्जी अर न्युक्लियर पावर सो आयोनाइजेसन र न्युक्लियर पावरको कुरा गर्छौँ अब हामी यहाँ सो हामीहरूको टपिक भनेको आयोनाइजेसन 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 एनर्जी अर न्युक्लियर पावर आयोनाइजेसन एनर्जी अर न्युक्लियर पावर आयोनाइजेसन एनर्जी अर न्युक्लियर पावर सो हामीहरूको फर्स्ट अफ अल त हामीहरूको आयोनाइजेसन एनर्जी भनेको चाहिँ के हो सो फर्स्ट अफ अल त्यो हेरौँ सो आयोनाइजेसन एनर्जी भनेको अमाउन्ट अफ एनर्जी हामीहरूको सबैभन्दा आउटरमोस्ट सेल यो छ भने यो सेलले हामीहरूको यो सेलले इलेक्ट्रोनलाई लुज गर्न सक्ने यानि कि इलेक्ट्रोन लुज गर्न सक्ने यो एटमको हामीहरूको यो एटमको कुनै पनि एटमले यो एटमभन्दा पनि कुनै पनि एटमले आफ्नो आउटरमोस्ट जुन लुजली बन्डेड इलेक्ट्रोन हुन्छ त्यसलाई चाहिँ लुज गर्न सक्ने त्यसलाई बाउन्ड त्यसलाई लुज गर्न सक्ने या त्यसलाई बाउन्ड गरेको एनर्जी चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीहरूको के हो त आयोनाइजेसन एनर्जी हो सो हामीहरूको दि अमाउन्ट अफ एनर्जी दि अमाउन्ट अफ एनर्जी दि अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ required to remove the outermost remove the outermost outermost loosely bound outermost loosely bound electron of an electron of an isolated gaseous of an isolated isolated gaseous atom it's called ionization energy यो भनेको नै हामीहरूको के हो त आयोनाइजेसन एनर्जी हो र अब हामीहरूको यहाँ आयोनाइजेसन एनर्जी पिरियडमा कसरी चेन्ज हुन्छ ग्रुपमा कसरी चेन्ज हुन्छ हामी त्यो हेर्छौँ सो हामीहरूको पिरियडको कुरा गर्ने हो भने इन्क्रिज हुन्छ आयोनाइजेसन एनर्जी फ्रम लेफ्ट टु राइट फ्रम लेफ्ट टु राइट इन्क्रिजेस अब के इन्क्रिज हुन्छ त अभियसली आयोनाइजेसन एनर्जी र हामीहरूको ग्रुपमा चाहिँ टप टु बटम मुभ हुँदा चाहिँ डिक्रिज हुन्छ सो टप टु बटम डिक्रिजेस हामीहरूको माथिदेखि तल पुगुन्जेलसम्म चाहिँ हामीहरूको के हुँदो रहेछ त आयोनाइजेसन एनर्जी चाहिँ डिक्रिज हुन्छ अरे सो हामीहरूले तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ है सो यो भयो हामीहरूको पिरियड यो भयो ग्रुप सबैको आफ्नो आफ्नो याद गर्ने तरिका हुन्छ है सो यो चाहिँ म मेरो तरिका भन्दैछु इन्क्रिजेस या तपाईँहरूले आयोनाइजेसन एनर्जी इन्क्रिजेस पनि लेख्न सक्नुहुन्छ यसरी देखाइसकेपछि हामीहरूको अभियसली लेफ्ट टु राइट देखिन्छ यहाँ ग्रुपमा चाहिँ हामीहरूको आयो डिक्रिजेस लेखिदिन्छु म यहाँ चाहिँ सो यति नै मात्र लेख्यो भने पनि बुझ्न सकिन्छ जस्ट यो एरोले किनकि यो एरो म सबैमा युज गर्न सक्छु क्या सो त्यसै गरी हामीहरूको थर्डमा छ भ्यालेन्स इलेक्ट्रोन्स थर्डमा छ हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्स भ्यालेन्स इलेक्ट्रोन्स भनेको के हो सो जस्तै सोडियमकै कुरा गरौँ ल मेरो यो छ देन मेरो यहाँ दुईवटा हुने भयो यहाँ आठवटा हुने भयो देन आठ नौ दस एघार लास्टमा हुने भयो मेरो यहाँ हुने भयो मेरो आठवटा होइन सो मैले यहाँ नेगेटिभ साइन चाहिँ लगाइनँ सो यो मेरो बाहिर रहेको जुन सबैभन्दा बाहिरको सेल छ नि यो सेल छ नि यो बाहिरको सेल छ नि यो सेल होइन है सो यो मेरो बाहिरको सेलमा एउटा मात्र इलेक्ट्रोन छ होइन हो यो मेरो यहाँ जुन एउटा मात्र इलेक्ट्रोन छ नि
सबैभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ। यो सबैभन्दा बाहिरको सेल के हो त भ्यालेन्स सेल भयो र यहाँ रहेको इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन। सो हामीहरूको यहाँ भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। सो हामीहरूको भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ त? एउटा छ। र हामीहरूको भ्यालेन्स इलेक्ट्रोन भनेको के रहेछ त? द इलेक्ट्रोन्स इलेक्ट्रोन्स प्रेजेन्ट प्रेजेन्ट इन द आउटरमोस्ट प्रेजेन्ट इन द आउटरमोस्ट सेल, सबैभन्दा बाहिरको सेलमा प्रेजेन्ट भएको आउटरमोस्ट सेल भनेपछि हामीहरूको भ्यालेन्स सेल पनि भन्न सक्छौँ यसलाई हामी। सो अफ एन एटम, कुनै पनि एटममा आर्कल्ड, यसैले के भनिन्छ त? भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। भ्यालेन्स इलेक्ट्रोन यसैले के भनिन्छ? भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। सो अब हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्सहरू, भ्यालेन्स इलेक्ट्रोन जुन सबैभन्दा बाहिरको सेलमा रहेका इलेक्ट्रोनहरू हामीहरूको पिरियडमा लेफ्ट टु राइट जाँदा इलेक्ट्रोन्सहरू बढ्छन् कि घट्छन्? भ्यालेन्स इलेक्ट्रोनहरू बढिरहेका हुन्छन् कि घटिरहेका हुन्छन्? र त्यसपछि आएर हामीहरूको टप टु बटम ग्रुप पनि, कुनै पनि एउटा ग्रुपमा टप टु बटम जाँदा मुभ हुँदा हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्सहरू बढ्छन् कि घट्छन्? यो कुराहरू हेर्छौँ हामी यहाँ। सो हामीहरूको जस्तै मैले अघिकै तरिका अप्नाएँ है। सो जस्तै यसमा हामीहरूको यो लेफ्ट टु राइट मैले एरो देखाइरहेको छु, यहाँ टप टु बटम यहाँ पनि एरो देखाइरहेको छु। सो हामीहरूको यो भयो पिरियड, यो हुने भयो हामीहरूको ग्रुप। सो हामीहरूको यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू इन्क्रिज हुन्छन् किनकि हामीहरूले अघि पनि भनेका थियौँ पिरियड भनेको हामीहरूको एउटै सेलको कुरा हो क्या, सेलहरू चेन्ज हुँदैन यसमा। ग्रुपमा हामीहरूको हरेक नयाँ ग्रुपमा गएपछि हामीहरूको नयाँ सेल हुन्छ एउटा नयाँ अर्को यो ग्रुप यो ग्रुप ग्रुपमा जस्तै यो पिरियडमा बाट यो पिरियडमा यो दुइटा एउटै ग्रुपमा छन्। सो मैले यो ग्रुपबाट योबाट योबाट जम्प गरेँ भनेपछि मेरो एउटा सेल बढिसक्यो। सो हामीहरूको त्यसै गरी यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू, भ्यालेन्स इलेक्ट्रोन्सहरू हामीहरूको ग्रुप सेम छ भनेपछि यहाँ इलेक्ट्रोन्स सरी भ्यालेन्स इलेक्ट्रोन्स भ्यालेन्स इलेक्ट्रोन्स इलेक्ट्रोन्स रिमेन सेम। हामीहरूको कुनै पनि ग्रुपमा एउटै ग्रुपको कुरा हो र एउटै ग्रुपमा हामीहरूको टप टु बटम हामीहरूले यदि मुभ गऱ्यौँ भने हामीहरूको भ्यालेन्स इलेक्ट्रोन्सहरू जति छ त्यति नै रहन्छन् तर पिरियडमा चाहिँ हामीहरूको कन्टिन्युसली बढिरहेका हुन्छन्। र त्यसै गरी हामीहरू छौँ भ्यालेन्सी। सो भ्यालेन्सी भनेको के हो? भ्यालेन्सी, सो हामीहरूको भ्यालेन्सी भनेको के हो भन्दा पनि हामीहरूको भ्यालेन्सीमा चेन्ज कसरी आउँछ है त्यो हेर। सो हामीहरूको यदि हामीहरूले हामीहरू यदि पिरियडमा हामीहरू लेफ्ट टु राइट मुभ भयौँ, पिरियडमा लेफ्ट टु राइट मुभ भयौँ भने भ्यालेन्सीको बढ्ने लेभल भनेको फ्रम 1 to 4 मात्र हुन्छ, 1 to 4 र त्यसपछि फेरि के हुन्छ? देन डिक्रिज हुन्छ, देन डिक्रिज 4 to 0 फेरि 4 to 0 डिक्रिज हुने भयो र फेरि 0 to 4 इन्क्रिज भयो। योभन्दा बढी चाहिँ हामीहरूको भ्यालेन्सी हुन सक्दैन, हुँदा पनि हुँदैन। यो 4 मात्र किन मुभ हुन्छ थाहा छ? हामीहरूको यहाँ ग्रुप कतिवटा छन् थाहा छ? यसरी बुझ्न सकिन्छ है, हामीहरूको ग्रुप भनेको टोटल सरी ग्रुप भनेछु मैले, हामीहरूको भ्यालेन्स इलेक्ट्रोनमा हामीहरूले लेफ्ट टु राइट मुभ गऱ्यौँ भने, भ्यालेन्स इलेक्ट्रोनमा लेफ्ट टु राइट मुभ गऱ्यौँ भने 8 इलेक्ट्रोनभन्दा बढी हुन सक्दैन, 8 इलेक्ट्रोनभन्दा बढी इन्क्रिज हुन सक्दैन। कहाँ? लेफ्ट टु राइट इन अ पिरियड हामीहरूले यदि मुभ गऱ्यौँ भने भ्यालेन्स इलेक्ट्रोन्सहरू इन्क्रिजेस फ्रम 1 to 8 योभन्दा बढी हुँदैनन्, 8 माथि जाँदैनन्। सो ठ्याक्कै यसको आधा छ क्या, हाफ भ्यालेन्सी ठ्याक्कै आधा छ। अब किन भ्यालेन्सी आधा छ यहाँ चाहिँ मैले यसको डेफिनेसन चाहिँ लेखेको छैन, अब लेख्छु। सो भ्यालेन्सी भनेको के हो भने टोटल नम्बर अफ इलेक्ट्रोन्स, के हो त? टोटल नम्बर अफ इलेक्ट्रोन्स, इलेक्ट्रोन्स गेन्ड पाएको या लस्ट, गेन्ड अर लस्ट अर सियर्ड, गेन्ड अर लस्ट अर सियर्ड बाई एटम्स। कुनै पनि एटमले
नम्बर अफ इलेक्ट्रोन्स कति गेन गर्यो, कति लस्ट गर्यो र कति सियर गरेर बस्यो, कति इलेक्ट्रोन्सहरूलाई सियर गर्यो त कतिखेरको के छ थाहा छ यो? ड्युरिङ अ केमिकल रियाक्सन, केमिकल रियाक्सन गर्दा कति गेन गर्यो, कति लुज गर्यो र कति सियर गरेर बस्यो भन्ने कुरा नै हामीहरूको भ्यालेन्सी हो। टोटल इलेक्ट्रोन्स यसको 8 पुग्न सक्छ भने यसले सियर गर्न सक्छ 4 मात्र, योभन्दा बढी गर्न सक्दैन, किनभने अर्कोले 4 सेयर गर्छ, 4 8। सो यो कुरा अहिले नबुझौँ, जस्ट यति बुझ्नुहोस् कि 8 इलेक्ट्रोनसम्म मुभ गर्न सक्छन्, किनकि तपाईँहरूलाई 11-12 पनि त पढ्नु पऱ्यो नि, सबै कुरा यहीँ बुझ्यो भने 11-12 नपढ्ने त नि। सो हामीहरूको यहाँ अब जस्ट यति बुझ्नुहोस् कि हामीहरूको ब्यालेन्सी इन्क्रिज भइरहेको हुन्छ 1-4 अन पिरियड, 1-4 अन पिरियड, र फेरि डिक्रिज हुने भयो 4-0। तर भ्यालेन्सी हामीहरूको ग्रुपमा यहाँ पनि सेम रहन्छ, कुनै पनि एउटा ग्रुपमा 4-5 कतिवटा इलेक्ट्रोन छन्, एउटा एउटै ग्रुपमा छन् भने तिनीहरूको भ्यालेन्सी पनि सेम हुन्छ, भ्यालेन्सी सेम रहन्छ। र त्यसै गरी हामीहरूको अर्को सब टपिक भनेको यहाँ छ इलेक्ट्रोनेगेटिभिटी। सो हामीहरूको अर्को टपिक छ इलेक्ट्रोनेगेटिभिटी, अर्को टपिक भनेको हामीहरूसँग छ इलेक्ट्रोनेगेटिभिटी। सो फर्स्ट अफ अल त हामीहरूको इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? जस्तै यो भयो हामीहरूको पिरियड होइन, यो तलतिर आएको ग्रुप भयो। सो इलेक्ट्रोनेगेटिभ नेगेटिभिटी भनेको, सो फर्स्ट अफ अल म यहाँ इलेक्ट्रोनेगेटिभ नेगेटिभिटी भनेको चाहिँ हामीहरूको एनर्जी, कुनै पनि एउटा एटमलाई एनर्जी चाहिने एनर्जी हो, के को लागि? आउटर इलेक्ट्रोन कुनै पनि अर्को एटमको सबैभन्दा बाहिरको इलेक्ट्रोनलाई चाहिँ आफूतर्फ तान्नको लागि चाहिने एनर्जी हो, कुनै पनि अर्को एटमको सबैभन्दा बाहिरको इलेक्ट्रोनलाई आफैतर्फ चाहिने, आफैतर्फ तान्नको लागि चाहिने एनर्जी भनेको के हो त? इलेक्ट्रोनेगेटिभिटी हो। सो दि अमाउन्ट अफ एनर्जी, यसलाई हामी लेख्न सक्छौँ, दि अमाउन्ट अफ एनर्जी required for an atom to attract the outer electron of another atom is called electronegativity, ठिक छ। र हामीहरूको लेफ्ट टु राइट हामीहरूले पिरियडमा मुभ भयो भने हामीहरूको इलेक्ट्रोनेगेटिभिटी चाहिँ के हुन्छ थाहा छ? इन्क्रिज हुन्छ, हामीहरूको लेफ्ट टु राइट इन्क्रिज हुन्छ र टप टु बटम हामीहरूको डिक्रिज हुन्छ। सो हामीहरूको इलेक्ट्रोनेगेटिभिटी टप टु बटम डिक्रिज हुन्छ, लेफ्ट टु राइट इन्क्रिज हुन्छ, बस यति कुरा बुझ्ने अहिलेलाई। र हामीहरूको अर्को छ यहाँ मेटालिक क्यारेक्टर। सो मेटालिक क्यारेक्टर हामीहरूको पिरियडमा लेफ्ट टु राइट मुभ भयो भने के हुन्छ? र हामीहरूको टप टु बटम चाहिँ कसरी चेन्ज हुन्छ त्यो कुराहरू हेर्छौँ। सो हामीहरूको यस पछिको टपिक भनेको छ मेटालिक क्यारेक्टर। सो मेटालिक क्यारेक्टर भनेको के हो होइन? सो मेटालिक क्यारेक्टर भनेको अभियसली कुनै पनि एउटा एटमले एउटा या एकभन्दा बढी इलेक्ट्रोन्स लुज गर्छ भने, लुज गर्छ भन्दा पनि कुनै पनि एटमले एक या एकभन्दा बढी इलेक्ट्रोन्सहरूलाई लुज गर्न सक्ने क्षमता या गर्छु भन्ने जस्तो एउटा व्यवहार देखाउँछ भने त्यसलाई हामी मेटालिक क्यारेक्टर भनेर भन्छौँ। सो हामीहरूको मेटालिक क्यारेक्टर भनेको गर्छ भने होइन, गर्छु भन्ने जस्तो व्यवहार देखाउने एटमलाई चाहिँ हामी मेटालिक क्यारेक्टर भनेर भन्छौँ। सो हामीहरूको मेटालिक क्यारेक्टर भनेको, मेटालिक क्यारेक्टर द क्यारेक्टर इज द टेन्डेन्सी is the tendency of an atom
of an atom to lose one or more electrons. One or more electrons. ठीक है, एक भन्दा बढी इलेक्ट्रोन्सहरू लुज गर्न सक्छु भन्ने जस्तो टेन्डेन्सी भनेको गर्न सक्छु भन्ने जस्तो व्यवहार देखाउने. सो हामीहरूको यहाँ चाहिँ यदि हामी यहाँ चाहिँ हामीहरूको पिरियड र ग्रुपमा म फेरि यस्तै भनाउँछु ल, हामीहरूको पिरियडमा यदि हामीहरूले लेफ्ट टु राइट मुभ गऱ्यौँ भने हामीहरूको यहाँ मेटालिक क्यारेक्टर चाहिँ डिक्रिज हुन्छ, मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ र टप टु बटम जाँदा चाहिँ हामीहरूको मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ. इन्क्रिज हुन्छ हामीहरूको टप टु बटम जाँदा मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ. र हामीहरूको यहाँ अर्को टपिक छ नन मेटालिक क्यारेक्टर. सो नन मेटालिक क्यारेक्टर भनेको के हो? नन मेटालिक क्यारेक्टर. सो नन मेटालिक क्यारेक्टर भनेको यस्तो क्यारेक्टर हो, हामीहरूले योभन्दा माथि एक या एकभन्दा बढी इलेक्ट्रोन्सहरूलाई लुज गर्न सक्छु, गुमाउन सक्छु भन्ने जस्तो टेन्डेन्सी देखाउनेलाई हामीले मेटालिक क्यारेक्टर भन्यौँ. र एक या एकभन्दा बढी कुनै पनि एटमले यदि एक या एकभन्दा बढी इलेक्ट्रोन्सहरूलाई म पाउन सक्छु, म राख्न सक्छु, यदि हामीहरूले एनर्जी सप्लाई गर्यो भने पाउन सक्छु राख्न सक्छु जस्तो त्यसले त्यस्तो व्यवहार देखाउँछ भने हामीहरूले त्यसलाई भन्छौँ नन मेटालिक क्यारेक्टर. सो इट इज दि tendency, it is the tendency of an atom to gain one or more electrons when supplied energy. जब हामीहरूको energy supply गर्छौँ, supplied with energy सँगै supply गरियो भने होइन. सो त्यसै गरी हामीहरूको यहाँ पनि हामी यसैमा हेर्छौँ. सो यदि हामीहरू लेफ्ट टु राइट यदि हामीहरू पिरियडमा मुभ गरिरहेका छौँ भने हामीहरूको नन मेटालिक क्यारेक्टर चाहिँ यहाँ चाहिँ इन्क्रिज हुन्छ. यहाँ के हुँदो रहेछ, नन मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ, अभियसली हामीहरूको टप टु बटम डिक्रिज हुन्छ. सो यो भयो हामीहरूको एउटा पिरियडमा र ग्रुपमा यदि हामीहरूको मुभ भयो भने हामीहरूको त्यहाँ चाहिँ क्यारेक्टरहरू चाहिँ कस्तो क्यारेक्टरहरू चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा. अब मेटालिक क्यारेक्टर, नन मेटालिक क्यारेक्टरहरू कस्तो हुन्छ, ब्यालेन्स इलेक्ट्रोन्सको क्यारेक्टरहरू कस्तो हुन्छ भन्ने कुराहरू हेऱ्यौँ. सो अब हामीहरूको यहाँ हेर्छौँ हामी रियाक्टिभिटी अफ एलिमेन्ट्स. सो एलिमेन्ट्सको रियाक्टिभिटी कस्तो हुन्छ, कोसँग हामीहरूको रियाक्टिभिटी, कुनै पनि एलिमेन्टले हामीहरूको रियाक्टिभिटी मेटलसँग कसरी देखाउँछ, त्यसपछि आएर नन मेटलसँग कस्तो रिएक्टिभिटी देखाउँछ भन्ने कुराहरू हेर्छौँ हामीहरू यहाँ. र पिरियडमा कस्तो रिएक्सन देखाउँछ यो सबै कुराहरू हेर्छौँ हामी यहाँ. सो हामीहरूको अर्को टपिक भनेको छ रिएक्टिभिटी अफ एलिमेन्ट्स. रिएक्टिभिटी अफ एलिमेन्ट्स. सो फर्स्ट अफ अल त हामीहरूको रिएक्टिभिटी अफ एलिमेन्ट्स, हामीहरूको रिएक्टिभिटी अफ एलिमेन्ट्सको कुरा गर्ने हो भने यहाँ हामीहरूको एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मेटल्सहरूको हुन्छ नि, मेटल्सहरूको टेन्डेन्सी भनेको जहिले पनि लुजिङ इलेक्ट्रोन्स हुन्छ, लुज इलेक्ट्रोन्स. र त्यसपछि नन मेटलले कहिले पनि सियरिङ गर्ने अनि इलेक्ट्रोन्सहरू गेन गर्ने गर्दैन. सो हामीहरूको मेटल्स भनेको लुज इलेक्ट्रोन्स, टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स. सो टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स. र नन मेटल्सको टेन्डेन्सी हुन्छ हामीहरूको टेन्डेन्सी टु गेन अर सियर इलेक्ट्रोन्स. यिनीहरूले इलेक्ट्रोन्स गेन पनि गर्न सक्छन् र यिनीहरूले इलेक्ट्रोन्सहरूलाई सियर पनि गर्न सक्ने यिनीहरूको टेन्डेन्सी हुन्छ. र हामीहरूको एक्टिभ मेटल र एक्टिभ नन मेटलको कुरा गर्ने हो भने यहाँ हामीहरूको यदि इलेक्ट्रोन्स इजिली लुज गर्न सक्छ भने मेटल जसले इजिली लुज इलेक्ट्रोन्स यसलाई भन्छौँ हामी एक्टिभ
मेटल र त्यसै गरी हामीहरुको एक्टिभ नॉन मेटल भनेको गेन्स नॉन मेटल गेन्स इजीली इलेक्ट्रोन्स भनेपछि यो आउने भयो हामीहरुको एक्टिभ नॉन मेटल एक्टिभ नॉन मेटल र हामीहरुको यहाँ मेटल्सको मेटलको ग्रुपको कुरा गर्ने हो अब हामीहरुको यहाँ मेटलको बारेमा र नॉन मेटलको बारेमा हेर्यो हामीहरुले हैन सो अब हामीहरु हेर्छौं यहाँ फ्याक्ट हेर्छौं यहाँ रिएक्टिभिटी अफ मेटल्स इन अ ग्रुप सो रिएक्टिभिटी अफ मेटल्स मेटल्सहरुले ग्रुपमा इन अ ग्रुप ग्रुपमा चाहिँ इनीहरुको रिएक्टिभिटी कस्तो हुन्छ त्यो हेर्छौं हामी सो हामीहरुको मोडर्न पिरियडिक टेबलको कुरा गर्ने हो भने यदि हामीहरुले ग्रुपमा मुभ भइरहेका छौँ ग्रुपमा हामी टप टु बटम मुभ भइरहेका छौँ भने रिएक्टिभिटी केमिकल रिएक्टिभिटी सो केमिकल रिएक्टिभिटी अफ मेटल इन्क्रिजेस मेटलको इन्क्रिज हुन्छ मेटल रिएक्टिभिटी अफ मेटल इन्क्रिजेस फ्रम टप टु बटम फ्रम टप टु बटम अभियसली ग्रुपमा भनेपछि टप टु बटम या मुभिङ डाउन द ग्रुप मुभिङ डाउन द ग्रुप पनि भन्न सक्छौँ हामीहरू सो हामीहरूको यहाँ कुरा यस्तो छ र त्यसै गरी हामीहरूको ग्रुपमा कुरा गर्ने हो भने लिस्ट रिएक्टिभ मेटल भनेको हामीहरूको लिथियम हुन्छ सो ग्रुप वानको कुरा गरौँ है ग्रुप वानमा जस्तै हामीहरूको लिथियम भनेको लिस्ट रिएक्टिभ मेटल हुन्छ र त्यसै गरी हामीहरूको जति तल हामी मुभ गर्दै जान्छौँ यानि कि एफआर जुन छ हामीहरूको मेटल यो चाहिँ हामीहरूको मोस्ट रिएक्टिभ मेटल हुन्छ यो चाहिँ हुन्छ हामीहरूको मोस्ट रिएक्टिभ मेटल र हामीहरूको लिथियम एन्ड सोडियम आर केप्ट इन अ ग्रुप वान वाइ यदि हामीहरूलाई लिथियम र सोडियम ग्रुप वानमा राखिएको छन् किन भनेर सोधियो भने हामीहरूले के भन्न सक्छौँ भने दुइटैसँग लिथियम र त्यसपछि आएर हामीहरूको सोडियमसँग लिथियम एन्ड सोडियम सोडियम बोथ कन्टेन वान भ्यालेन्स इलेक्ट्रोन कन्टेन वान भ्यालेन्स इलेक्ट्रोन and both of them react with water to produce corresponding alkali and hydrogen gas alkali and hydrogen gas सो हामीहरूको त्यही भयो यो कारणले गर्दा चाहिँ हामीहरूको लिथियम र सोडियम चाहिँ हामीहरूको ग्रुप फर्स्ट एमा चाहिँ मोडर्न पिरियडिक टेबलमा राखिएका हुन् र त्यसै गरी हामीहरूको नॉन मेटलको रिएक्टिभिटी हेर्ने हो ग्रुपमा नॉन मेटलको रिएक्टिभिटी हेर्ने हो भने हामीहरूको नॉन मेटल भने जस्तै 7A हेर्ने हो भने reactivity of non-metals in a group ग्रुपमा चाहिँ नॉन मेटलको रिएक्टिभिटीलाई हेर्ने हो भने हामीहरू जति तल मुभ हुँदै जान्छौँ टप टु बटम हामीहरू मुभ गर्दै गयौँ भने हामीहरूको नॉन मेटलको चाहिँ डिक्रिज हुन्छ केमिकल रिएक्टिभिटी सो केमिकल रिएक्टिभिटी नॉन मेटलको चाहिँ डिक्रिज हुन्छ टप टु बटम डिक्रिज हुँदै जान्छ र हामीहरूको ग्रुप 7A कुरा गर्ने हो भने फ्लोरिन एफ मोस्ट रिएक्टिभ नॉन मेटल
most reactive non-metal. र त्यसै गरी हामीहरूको यही ग्रुपमा आएर हामीहरूको एटी यो हुन्छ हामीहरूको लिस्ट रियाक्टिभ नन मेटल. लिस्ट रियाक्टिभ नन मेटल भनेको हामीहरूको डाउनमा हामीहरूको टप टु बटम मुभ गर्दै गयो भने हामीहरूले सेभेन एमा तपाईँहरूले त्यहाँ पाउनुहुन्छ लिस्ट रियाक्टिभ मेटल. सो हामीहरूको एटी भनेको सायद असिस्टाइन र समथिङ यस्तै नामको एउटा मेडल छ जस्तै हामीहरूको यहाँ हेरौँ है. सो एटी भनेको कुन मेडल रहेछ. सो सबै मेडलहरूको नाम चाहिँ याद गर्न अलिक गाह्रै हुन्छ है. सो असिस्टाइन एएसटिएटिआई यानि असिस्टाइन सो समथिङ लाइक द्याट. सो हामीहरूको यहाँ जस्ट ग्रुपमा हामीहरूले टप टु बटम चाहिँ हामीले मुभ गर्दै गयौँ भने नन मेटलको चाहिँ हामीहरूको के हुने भयो त केमिकल रियाक्टिभिटी चाहिँ डिक्रिज हुँदै जाने भयो. सो हामीहरूको पिरियडको कुरा गर्ने हो भने रियाक्टिभिटी अफ एलिमेन्ट्स इन अ पिरियडमा चाहिँ के हुन्छ त. सो रियाक्टिभिटी अफ एलिमेन्ट्स इन अ पिरियड. सो रियाक्टिभिटी अफ एलिमेन्ट्स of elements in a period. कुनै एउटा पिरियडमा हामीहरूको एलिमेन्ट्सहरूको रियाक्टिभिटी कस्तो हुन्छ. सो हामीहरूको पिरियडमा हामी यदि लेफ्ट टु राइट मुभ गर्दै गयौँ भने मोडर्न पिरियडिक टेबलमा हामीहरू मुभ गर्दै गयौँ भने रियाक्ट हामीहरूको मेटालिक एलिमेन्ट्सको चाहिँ रियाक्टिभिटी डिक्रिज हुन्छ र रियाक्टिभिटी अफ नन मेटल्स चाहिँ हामीहरूको इन्क्रिज हुँदै जान्छ. सो हामीहरूको यहाँ चाहिँ रियाक्टिभिटी अफ मेटल मेटल्सको या मेटालिक एलिमेन्ट्सको चाहिँ डिक्रिज हुने भयो. सो डिक्रिज हुन्छ फ्रम लेफ्ट टु राइट डिक्रिज हुन्छ डिक्रिज. र त्यसै गरी हामीहरूको यहाँ रियाक्टिभिटी अफ नन मेटल्स चाहिँ फ्रम लेफ्ट टु राइट इन्क्रिज हुँदै जान्छ. सो यति कुराहरू चाहिँ हामीहरूले बुझ्यौँ भने लगभग हामीहरू चाहिँ अब इक्जामको लागि चाहिँ हामीहरू क्वेसन्सहरू जुन इक्जाममा सोधिएका क्वेसन्सहरू छन् त्यो क्वेसन्सहरूलाई चाहिँ तपाईँहरूले पास्ट क्वेसन्सहरूलाई पनि हेर्नु पऱ्यो अनि त्यसपछि गएर बुकमा भएको तपाईँहरूको एक्सर्साइजमा भएको क्वेसन्सहरूलाई पनि प्र्याक्टिस गर्नुहोस्. यदि कुनै क्वेसन्सहरूमा पनि तपाईँहरूलाई प्रब्लम छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ र हामीहरू यसपछि पनि यहाँ चाहिँ तपाईँहरूलाई एक्जाममा सोधिएका क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ नगर्ने होइन र तपाईँहरूले पनि हेर्दै गर्नु पऱ्यो. सो तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक गर्नुहोस् सेयर गर्नुहोस् र त्यसै गरी अन्त्यमा चाहिँ कमेन्ट गर्नु चाहिँ नभुल्नु.